श्री गणेशाय नमः। ओम श्री पुराण पुरुषोत्तमाय नमः। ओम श्री सद्गुरुदेवाय नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्थिहं प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दं। श्रीराधा सर्वेश्वरी ऋषिकेश्वर घनश्याम करहु निरंतर वास में। श्री वृंदावन धाम भक्तवत्सल भगवान को, पुराण पुरुषोत्तम भगवान को जय जय श्री राधे। समादरणीय भगवत चरणानुरागी वृन्दहरू, सदाको झैं आज पनि हामी भगवानका रसमय अनि अत्यन्तै रसिला रसिला कथाहरूलाई श्रवण गर्न भनेर तिनै भगवानको दया र कृपा भएका कारणले गर्दा उपस्थित भइसकेका छौँ। सधैँको झैं आज पनि आउनुहोस्। भगवानका सुन्दर अनि अत्यन्तै मनलाई प्रसन्न गर्नेवाला र कर्णलाई पनि रसायन लाग्नेवाला यी प्यारा प्यारा ऋषिमुनिहरू सन्त महात्माहरू पनि जसलाई अत्यन्तै चाख लगाएर सुन्ने गर्नुहुन्छ त्यस्ता कथाहरूलाई श्रवण गरौँ। आउनुहोस्, ढिलै नगरिकन आजको प्रसङ्गमा हामी प्रवेश गर्नेछौँ। हिजोको प्रसङ्गमा हामीले श्रवण गर्यौँ कि ध्रुवजी महाराजले के कारणले गर्दाखेरि जङ्गलमा गएर घोर तपस्या गर्नुभयो र भगवानले आएर कसरी ध्रुवजीलाई दर्शन दिनुभएको थियो, वरदान के प्राप्त गर्नुभयो र पुनः राजधानी गइसकेपछि उहाँको कस्तो प्रकारले स्वागत सत्कार भयो, यी सबै प्रकारका कथाहरू श्रवण गरेर अन्त्यमा ध्रुवजीले पनि आफ्नो राज्यलाई पिताजीबाट प्राप्त गर्नुभएको थियो। यतिसम्मको कथालाई हिजोको प्रसङ्गमा हामीले श्रवण गरिसकेका थियौँ। अब आउनुहोस्, ध्रुवजीको पावन अगाडिको कथा प्रसङ्गलाई श्रवण गरौँ। प्रजापतिर्दुहितरं शिशुमारस्य वै ध्रुवः उपयेमे भ्रमीं नाम तत्सुतो कल्पवत्सरो। पिताजी जब जङ्गल जानुभयो, ध्रुवजी महाराजले समस्त भूमण्डलको राज्यलाई स्वीकार गर्नुभएको छ। तत्पश्चात उहाँले गृहस्थ धर्मलाई पनि स्वीकार गर्नुभएको छ। सज्जन, उहाँका दुई पत्नीहरू भए। एउटी पत्नीको नाम थियो इला र अर्की पत्नीको नाम थियो भ्रमी। पुत्रहरू उत्पन्न भए कल्प र वत्सर। को भए त भन्दाखेरि कल्प र वत्सर र पुत्री पनि भएकी छिन्। यस्ता प्रकारका पुत्र र पुत्री ध्रुवजीका भएका छन्। उहाँको भाइको नाम थियो उत्तम। उत्तमको विवाह भएको थिएन। एक दिन शिकार खेल्ने इच्छा भएछ उत्तमलाई र जङ्गलमा शिकार खेल्न जाँदाखेरि यक्षहरूले पक्रेर तिनलाई मारिदिएछन्। हेर्नुहोस्, मारिदिइसकेपछि त एक दिन भयो, दुई दिन भयो, शिकार खेल्न गएका उत्तम आज घर आइरहेका छैनन्। माता सुरुचिलाई अत्यन्तै चिन्ता हुन लाग्यो। कहाँ गयो होला नि मेरो बालक भनेर दिन रात सोच्ने गर्नुहुन्थ्यो। केही दिन बितेर गयो, उत्तम नआइसकेपछि कहाँ गएछ भनेर रात्रि केही समयमा माता सुरुचि घरबाट निक्लेर पुत्रको गतितर्फै लाग्नुभयो। केही दिन बितेर गयो, ध्रुवजी महाराजलाई कसैले आएर बताइदिएछ कि हजुरका भाइ उत्तमलाई त अलकापुरीमा निवास गर्नेवाला कुनै यक्षले मारिदिएको छ भन्ने कुरा सुनिसकेपछि ध्रुवजी महाराजलाई आफ्नो भाइको मृत्यु भएको सुनेर अत्यन्तै दुस्सह पीडा भएको छ र विजयशील रथमा सवार हुनुभयो। भगवान विष्णुद्वारा प्राप्त भएको त्यो
दिव्य वैष्णव धनुषलाई हातमा धारण गरेर समस्त यक्षहरूलाई आज घोर दण्ड दिन्छु भन्ने संकल्प गरेर त्यहाँबाट अलकापुरीतर्फ जानुभयो। अलकापुरीमा गएर आफ्नो दिव्य धनुषलाई टङ्कार गर्न साथ समस्त अलकापुरी नै कुबेरको जुन पुरी छ त्यो पुरी नै आज थरथरायमान हुन लाग्यो। सबै यक्षिणीहरू डरले काम्न लागे। अब त यक्षहरूलाई पनि अत्यन्तै क्रोध आएको छ। ध्रुवसँग युद्ध गर्नका लागि अनेक प्रकारका शस्त्रास्त्रहरू धारण गरेर सैकडौँको सङ्ख्यामा आज यक्षहरू फटाफट पुरीबाट बाहिर निक्लिन लागे। ध्रुवजी महाराजले पनि आफ्नो बाहुबलको परिचय गराउँदै दिव्य धनुषद्वारा यति बाण छाडिदिनु भयो कि आएका यक्षहरू सबै तहस नहस भएर कसैको हात टुट्न लाग्यो, कसैका चरणहरू फुट्न लागे, टुट्न लागे, कसैका आँखाहरू टुट्न लागे, अङ्ग भङ्ग हुन लागे, इन्द्रिय भङ्गहरू हुन लागे। यस प्रकारले सैकडौँ यक्षहरू जति पनि आउने गर्दथे तिनीहरूलाई ध्रुवजीले सबैलाई सबक सिकाउँदै हुनुहुन्छ। यस प्रकारले धेरै यक्षहरूलाई ध्रुवजीले तहस नहस बनाउनु भयो, नष्ट गर्नुभयो। अनेकौं यक्षहरूले प्राण पनि त्यागेका छन्। अब त समस्त देवताहरूले नरसंहार गरिरहेका, यक्ष संहार गरिरहेका त्रिध्रुवलाई देखेर अत्यन्तै डराएर स्वयम्भू मनुका साथमा गएर भनेका छन्, हेर्नुहोस् त हजुरको वंशमा उत्पन्न भएका ध्रुवले त यक्षहरूलाई त्यत्तिकै मारिरहेका छन् भनेर बताइसकेपछि अब स्वयम्भू मनु सम्झाउनका लागि जानुभएको छ। गएर रथका समीपमा जानुभयो र रोक्दै भन्नुहुन्छ, अलम वत्सातिरोषेण तमोद्वारेण पापमना येन पुण्यजनानेता नवधेस्त्वमनागशः। बाबु यो तिमीले के गरेका, यस्तो नगर, तिमी त अत्यन्तै ज्ञानी छौ, तिमीले त सानै उमेरमा परमपुरुष परमात्मालाई प्राप्त गरेका छौ। हेर बाबु, मनुष्यले ती दुई कार्यहरू मात्रै गर्नु। कुन कुन त दुई भन्दा, एउटा यदि घरका ज्येष्ठ माता पिताहरू प्रसन्न हुनुहुन्छ भने त्यो कार्य गर्नु। यदि परमात्मालाई मान्ने गरेको छ भने, परमात्मा प्रसन्न हुनुहुन्छ भने मात्रै त्यो कार्यहरूलाई गर्नु पर्दछ। यस्तै हजुरले कुनै कार्य गर्न लाग्नुभयो, त्यो कार्य गर्नुभन्दा पूर्वमा के सोच्नुहोस् त भन्दा, यो कार्य गर्दाखेरि परमात्मा प्रसन्न हुनुहुन्छ हुनुहुन्न यसको बारेमा सोच्नु पर्दछ। र यदि परमात्मालाई मान्दैनन् नि त अहिलेका नास्तिकहरूले, त्यस्ताले चाहिँ कसलाई सोच्ने त भन्दाखेरि माता पितालाई सोच्नु पर्दछ। हेर्नुहोस्, मैले यो कार्य गरेँ भने मेरो माता पिता प्रसन्न हुनुहुन्छ हुनुहुन्न भनेर सोच्नु पर्दछ कुनै पनि कार्य गर्नुभन्दा अगाडि। र यदि माता पिता प्रसन्न हुनुहुन्छ भनेर मनले मस्तिष्कले भन्दछ भने त्यो कार्य गर्दाखेरि कुनै प्रकारको पनि हजुरलाई दोष लाग्ने छैन, हजुरको अपमान, हजुरको पाप हुने छैन। र यदि भगवान प्रसन्न हुनेवाला कार्य गर्नुभयो भने त झन् त्यो कार्यद्वारा पाप हुने कुरै भएन। स्वयम्भू मनुले पनि आफ्नो पौत्र ध्रुवलाई यही सम्झाउनु भयो, बाबु नास्मत कुलोचितम तात, यो तिम्रा माता पितालाई प्रसन्न गर्नेवाला कार्य होइन। यस कार्यलाई देखेर तिम्रा माता पिता, कुलमा उत्पन्न भएका मनुष्यहरू कोही पनि प्रसन्न हुँदैनन् र परमपुरुष परमात्मा श्रीमन् नारायण पनि प्रसन्न हुनुहुन्न। बाबु भगवान त चार चिजले मात्रै प्रसन्न हुनुहुन्छ, तितिक्षया करुणया मैत्र्या च अखिल जन्तुषु समत्वेन च सर्वात्मा भगवान सम्प्रसीदति। तितिक्षया जो सहनशील छ, सहनशील धर्मलाई जसले स्वीकार गर्दछ त्यस्ता मनुष्यसँग परमात्मा प्रसन्न हुनुहुन्छ। जो अत्यन्तै करुणा गर्ने गर्दछ, चाहे त्यो कमिलो होस् या हात्ती होस्, सबै प्रति अत्यन्तै दयाभाव राख्ने गर्दछ। मैत्री र मित्रता भाव राख्ने गर्दछ सबै प्रति, चाहे आफ्नो होस् चाहे पराय होस्, जो भए पनि मित्रता भाव राख्ने गर्दछ भने। र समत्वेन च सर्वात्मा, र सबै प्रति समदर्शिता भाव राख्दछ, चाहे आफ्नो पुत्र होस् चाहे पल्ला घरको पुत्र होस्, सबै त बराबरी परमात्माकै अंश स्वरूपता हुन्।
भनेर समभावले जसले हेर्ने गर्दछ त्यो मनुष्यसँग परमपुरुष परमात्मा प्रसन्न हुनुहुन्छ। यस प्रकारले डङ यक्षहरूलाई कुटेर तिमीले कहिले पनि परमात्मालाई प्रसन्न गर्न सक्दैनौ बाबु, यस्तो कार्य नगर। जन्म मृत्यु भनेको त मनुष्यले जन्मिन साथ लिएर आएको हुन्छ। हेर्नुहोस्, जब मनुष्यको जन्म हुन्छ नि त्यही समयमा मृत्यु पनि फिक्स भइसकेको हुन्छ। श्री वेदव्यासजी महाराज पनि दशम स्कन्धमा यही बताउँदै भन्नुहुन्छ। हेर्नुहोस् कि जो जन्मिएको छ त्यसको मृत्यु अवश्य पनि भावी छ, त्यसलाई कसैले पनि टाल्न सक्दैन भनेर वेदव्यासजी महाराजले पनि बताउनु भएको छ। सज्जन, आज यहाँ स्वयम्भू मनुले पनि आफ्नो पौत्र ध्रुवलाई यसरी नै सम्झाउनु भयो। यो त कालको गति हो, कसैले भाग्य भन्ने गर्दछन्, कसैले दैव भन्ने गर्दछन्, कसैले प्रकृति भन्ने गर्दछन्। यस प्रकारले अनेक प्रकारले यो मृत्युलाई मनुष्यहरूले चित्त बुझाएर स्वीकार गर्ने गर्दछन्। तसर्थ बाबु तिमी यस्तो कार्य नगर, यो कार्यलाई छाड्देऊ भनेर स्वयम्भू मनुले ध्रुवलाई सम्झाउनु भएको छ। ध्रुवजी महाराजलाई जब पितामहले आएर सम्झाउनु भयो, अब त उहाँले त्यो नरसंहारलाई छाडिदिनु भएको छ र त्यस स्थानबाट विदा भएर अब आफ्नो लोकतर्फ, आफ्नो धामतर्फ जान लाग्नु भएको थियो। त्यही समयमा कुबेरजी महाराज पनि ध्रुवका समीपमा प्रकट हुनुभयो। हेर्नुहोस्, जब ध्रुवजी महाराजले जाज्वल्यमान शरीरलाई धारण गरेर आउनुभएका विश्रवा ऋषिका पुत्र त्रिकुबेरजीलाई देख्न साथ अत्यन्तै प्रसन्न भएर चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। यस्तो ध्रुवको साधारण स्वभावलाई देखेर कुबेरजी बडो प्रसन्न हुनुभयो र अत्यन्तै प्रसन्न गर्दै गम्भीर वाणीद्वारा भन्नुहुन्छ, बाबु ध्रुव, भो भो क्षत्रियदा याद परितुष्टोस्मि तेनघ। बाबु तिमीसँग म अत्यन्तै प्रसन्न छु। जुन क्रोधलाई मनुष्यले चाहेर पनि त्याग्न सक्दैन, त्यस्तो यक्षहरूप्रतिको क्रोध तिमीले आफ्नो पितामहले सम्झाउँदैमा त्यागेका छौ। तसर्थ तिमी वरदान प्राप्त गर्ने योग्य छौ। त्यसमा पनि तिमी त ती परमपुरुष परमात्मा श्रीमन्नारायणका कृपा पात्र पनि त हौ। त्यसो भएका कारणले गरेर तिमीसँग म अत्यन्तै प्रसन्न छु। इच्छाअनुसार वरदान माग, के चाहन्छौ? इच्छाअनुसार वरदान माग भनिसकेपछि ध्रुवजी महाराजले अत्यन्तै सुन्दर वरदान माग्नु भएको छ। हेर्नुहोस्, श्रीमद् भागवत महापुराणको सारस्वरूप वरदानलाई माग्नु भएको छ। हेर्नुहोस्, एउटा भक्तले कस्तो वरदान माग्नु पर्दछ ईश्वरको समीपमा गएर हेर्नुहोस् ध्रुवले बताउनु भएको छ। जब कुबेरजीले यस प्रकारले वरदान माग्नका लागि आग्रह गर्नुभएको छ, ध्रुवजी महाराज भन्नुहुन्छ, हे कुबेरजी, यदि मसँग प्रसन्न हुनुहुन्छ भने मलाई त त्यही मात्रै वरदान प्रदान गर्नुहोस्। हरे सबव्रे चलतां स्मृतियया तरत्ययत्ने न दुरत्ययं तमः। मलाई त भगवान श्रीहरिको निश्चल भक्ति, कहिले पनि नडिग्नेवाला नहट्नेवाला भक्ति प्रदान गरिबक्सनुहोस् भनेर वरदान माग्नु भएको छ। हेर्नुहोस्, यस्तो वरदानलाई सुनेर कुबेरजी महाराज बडो प्रसन्न हुनुभयो। भन्नुहुन्छ, ध्रुव, मेरो समीपमा जो पनि आउने गर्दछ नि, त्यस्ता मनुष्यले कसैले धन माग्दछ, कसैले सम्पत्ति माग्दछ, कसैले ऐश्वर्य माग्दछ। यस्ता प्रकारका मनुष्यहरू मात्र मेरो समीपमा आउने गर्दछन्। तर धन्य छौ तिमी, आज मेरो समीपमा आएर पनि तिमीले भगवानको भक्ति माग्यौ भनेर कुबेरजी महाराजले तथास्तु भनिदिनु भयो। त्यहाँबाट कुबेरजी अन्तर्ध्यान भएर अलकापुरीतर्फ लाग्नु भएको छ। ध्रुवजी महाराज पनि कुबेरबाट सुन्दर अनि दिव्य वरदानलाई प्राप्त गरेर आफ्नो लोकमा आउनु भएको छ। लोकमा आएर 37 वर्ष सहस्रम शशास क्षितिमण्डलं भोगैः पुण्यक्षयं कुर्वन् न भोगैरशुभक्षयं। आएर भगवानले बताए अनुसार 36,000 वर्षसम्म अव्याहत इन्द्रियहरूद्वारा समस्त भूमण्डलको राज्यलाई स्वीकार गर्नुभएको छ। पवित्र कार्यहरू जुन पूर्वमा गरेका पवित्र पुण्य कर्महरू थिए, ती पुण्य कर्महरूको नष्ट गर्नका लागि आज राजसभामा बसेर
राजभवनमा बसेर अनेक प्रकारका विषय वासनाहरूलाई भोग्नु भएको छ र आफूले पूर्वमा गएका पाप कर्महरूलाई नष्ट गर्नका लागि ध्रुवजी महाराजले अनेक प्रकारका यज्ञहरू गर्नुभएको छ। हेर्नुहोस्, जबसम्म मनुष्यका पाप कर्महरू नष्ट हुँदैनन् तबसम्म पनि त्यसले मुक्तिलाई प्राप्त गर्न सक्दैन र जबसम्म मनुष्यका पुण्य कर्महरू समाप्त हुँदैनन् तबसम्म पनि मनुष्यले मुक्तिलाई प्राप्त गर्न सक्दैन। हेर्नुहोस्, पाप कर्म भनेको फलामको साङ्ली हो भनेर जान्नु पर्दछ, जसले हामीलाई नरक लिएर जान्छ, र पुण्य कर्म भनेको सुवर्णको साङ्ली हो भनेर जान्नु पर्दछ। सुवर्ण भनेको सुनको साङ्ली हो भनेर जान्नु पर्दछ, त्यसले चाहिँ हामीलाई स्वर्ग लिएर जाने गर्दछ। जब यी दुवै शान्त हुन्छन्, दुवै समाप्त भएर जान्छन्, तब मात्रै मनुष्यले मुक्तिलाई प्राप्त गर्न सक्दछ। नभए त्यहाँभन्दा पूर्वमा कहिले पनि जबसम्म शरीरमा कर्म हुन्छ नि तबसम्म त्यसले मुक्तिलाई प्राप्त गर्न सक्दैन। जब कर्म समाप्त हुन्छन् तब मात्रै मनुष्यले एउटा जीवात्माले मुक्तिलाई प्राप्त गर्नका लागि समर्थ हुने गर्दछ, योग्य हुने गर्दछ। हेर्नुहोस्, 36,000 वर्षसम्म पृथ्वीको शासन गरेर पवित्र कर्महरू गर्दै पूर्व जन्ममा गरेका पाप कर्महरूलाई नष्ट गर्नुभयो र पूर्व जन्ममा गरेका जति पनि पवित्र कर्महरू थिए, पुण्य कर्महरू थिए, तिनीहरूलाई राजमहलमा बसेर विषय भोग गर्दै तिनीहरूलाई पनि नष्ट गरी बक्सनुभयो। 36,000 वर्ष पूर्ति भइसकेपछि दुवै कर्महरू शान्त भएका छन्। अब त समस्त भूमण्डललाई यो त कर्म अनुसार उत्पत्ति हुनेवाला, समय अनुसार उत्पत्ति हुनेवाला रहेछ भन्ने कुरा जानेर ध्रुवजी महाराजले चटक्कै समस्त भूमण्डलको राज्यलाई त्याग दिनुभयो र त्यस स्थानबाट वैराग्यलाई प्राप्त गरेर भगवत प्राप्तिका लागि बद्रविशाल गएर घोर तपस्या गर्न लाग्नुभयो। बद्रविशालमा गएर सुन्दर तरिकाले अष्टाङ्ग योगद्वारा यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि आदि गएर भगवानको सुन्दर तरिकाले चिन्तन गर्न लाग्नुभयो। जब ध्रुवजी महाराजले यस प्रकारले आएर तपस्या गरेको देख्दाखेरि भगवान श्रीमन्नारायणलाई अब अवगत भएको छ कि ध्रुव पनि अब संसारलाई त्याग्न चाहन्छ, संसारमा रहन चाहँदैन, उसको अब संसारमा रहने समय पनि पूर्ति भयो भन्ने कुरा जानिसकेपछि परमात्माले नन्द र सुनन्द आदि गरिएका दुई पार्षदहरूलाई बोलाउनु भएर आग्रह गर्नुहुन्छ, जाऊ दिव्य विमान लिएर गएर ध्रुवलाई लिएर आऊ भनेर आग्रह गर्नुभयो। परमात्माको आज्ञा भइसकेपछि सुनन्द र नन्द आदि गरिएका ती सुन्दर भगवानका पार्षदहरू दिव्य विमान लिएर आज बद्रविशालमा आउनुभएको छ। जब ध्रुवजी महाराजले आउनुभएका ती पार्षदहरूलाई देख्नुभयो नि, समीपमा गएर दुई हात जोडेर जय श्रीमन्नारायण हरि हरि भनेर यस प्रकारले प्रणाम गर्नुभएको छ। हेर्नुहोस्, मनुष्यले कसरी प्रणाम गर्नुपर्दछ यसको बारेमा ध्रुवजीले सिकाउनु भएको छ। हेर्नुहोस्, न नाम नामा निगृणन् मधुद्विषः पार्षद प्रधाना भीति संहताञ्जलि। हेर्नुहोस्, ध्रुवजी महाराजले के गर्नुभयो त भन्दाखेरि सबैभन्दा सुरुमा दुई हात जोड्नुभयो। यो दुई हात जोड्नु जुन कर्म हो, यो मुद्रालाई नै नमस्कार मुद्रा भन्ने गरिन्छ। यो हात जोडिसकेपछि हजुरले नमस्कार गर्दै हुनुहुन्छ भन्ने कुरा सबैले बुझ्ने गर्दछन्। अब फेरि मुखबाट नमस्ते भनिराख्नुपर्ने कुनै आवश्यकता हुँदैन। हेर्नुहोस्, यदि नमस्ते कसैलाई गर्दै हुनुहुन्छ त्यो नमस्तेद्वारा यदि पुण्यलाई प्राप्त गर्ने इच्छा छ भने पनि हजुर के गर्नुहोस् त भन्दाखेरि दुई हात जोड्नुहोस्, यसलाई नै नमस्ते भनिन्छ र मुखारविन्दबाट भगवानका सुन्दर नामहरूको उच्चारण गर्नुहोस्। हेर्नुहोस्, त्यसद्वारा चाहिँ के हुन्छ त भन्दाखेरि मनुष्यलाई पुण्यको लाभ हुने गर्दछ, पुण्य प्राप्ति हुने गर्दछ। त्यसद्वारा गरिएको प्रणाम त्यो मनुष्यलाई होइन, त्यो मनुष्यको अन्तर्हृदयमा निवास गर्नेवाला परमपुरुष परमात्मालाई हुने गर्दछ। आखिरमा प्रणाम भनेको यो एउटा ठुटो जस्तो शरीरलाई होइन नि, अन्तर्हृदयमा निवास गर्नेवाला परमपुरुष परमात्मालाई नै गरिने गरिन्छ। भगवान महादेवले पनि सतीलाई यही भनेर सम्झाउनुभयो, सती तिम्रा पिता दक्ष प्रजापतिले आफ्नो अन्तर्हृदयमा अहङ्कारलाई सजाएका कारणले गरेर परमपुरुष परमात्मालाई मैले तिम्रो पिताको अन्तर्हृदयमा नदेखेका कारणले मैले प्रणाम गरिन भनेर बताउनु भएको थियो। त्यसो भएका कारणले गरेर सज्जन
यदि कसैलाई प्रणाम गर्दै हुनुहुन्छ भने दुई हात जोड्ने अनि मुखार वृन्दबाट राधे राधे कृष्ण कृष्ण सीताराम भनेर यस प्रकारले भगवानको नाम उच्चारण गर्दै प्रणाम गर्नुपर्दछ। अहिले त संसारमा अनेक प्रकारका विकृतिहरू फैलिन लागे। यदि कसैले दुई हातले प्रणाम गरिरहेको छ भने पनि मनुष्यहरू एउटै हातले नमस्ते नमस्ते भनेर हिँड्ने गर्दछन्। त्यो अत्यन्तै नरक जानका लागि टिकट काटेको भनेर जान्नुपर्दछ। हेर्नुहोस्, यी कार्यहरू गर्दाखेरि मनुष्य नरक जाने गर्दछ। हेर्नुहोस् के रहेछन् त भन्दा कर्णे पुष्पम कटी सूत्रम तर्जन्याम दन्तधावनम एकहस्तेन प्रणामेन रौरवम नरकम व्रजेत। कर्णे पुष्पम, जसले आफ्नो कानमा पुष्पलाई राख्ने गर्दछ। कटी सूत्रम, जसले आफ्नो जनाईलाई नाभिभन्दा पनि मुनिसम्म धारण गर्ने गर्दछ। तर्जन्याम दन्तधावनम, र यदि कसैले चोरी अम्लाद्वारा दाँत मोल्ने गर्दछ। र एकहस्तेन प्रणामेन, एउटै हातले नमस्कार नमस्कार भनेर हिँड्ने गर्दछ। त्यो के हुन्छ त भन्दाखेरि रौरवम नरकम व्रजेत, मरण पश्चात त्यो रौरव नरकलाई प्राप्त गर्दछ भनेर नीतिले बताएको छ सज्जन। त्यसो भएका कारणले गरेर आज जति पनि कथा श्रवण गर्नका लागि आउनुभएको छ, सत्सङ्ग गर्नका लागि आउनुभएको छ, आजै प्रतिज्ञा गर्नुहोस् कि अबदेखि जहिले पनि कसैलाई प्रणाम गर्दाखेरि दुई हात जोड्ने अनि राधे राधे भन्ने, परमात्माको नाम उच्चारण गर्ने है त। सबैजनाले त्यसै गर्ने हो नि। जय जय श्री राधे श्याम। ध्रुवजी महाराजले पनि यस प्रकारले आज प्रणाम गर्नुभएको छ। प्रणाम गर्दै गरेका ध्रुवलाई देखेर नन्द सुनन्दले अनि प्रसन्न मुद्राद्वारा बताउँदै भन्नुभयो, ध्रुव तिमीले अत्यन्तै संसारी मनुष्यहरूले गर्न नसक्ने कार्य गरेका छौ। हेर 5 वर्षको उमेरमा ती अजित भगवानलाई तिमीले जितेका छौ, जसका कारणले गरेर आज तिमीले सर्वोच्च पदलाई प्राप्त गरेका छौ, ध्रुव पदलाई प्राप्त गरेका छौ। परमात्माको आज्ञा भयो, तिमीलाई लिनका लागि आएका छौँ, बस विमानमा अब जाउँ परमात्माको लोक भनेर आग्रह गर्नुभयो। ध्रुवजी महाराजले जब यस प्रकारले आग्रह गर्दै गरेका भगवत पार्षदहरूलाई देखेर अब यदि कोही मनुष्यले कतै हिँड्न लागो, सत्कर्म गर्नका लागि हिँड्न लागो, पवित्र कर्म गर्नका लागि हिँड्न लागो भने त्यस्तो मनुष्यले जानै दिन के कार्य गर्नुपर्दछ यसको बारेमा बताउँदै कार्यहरू गर्न लाग्नुभयो। हेर्नुहोस्, जसद्वारा हामीले पनि ज्ञानलाई सिक्ने गर्दछौँ। सबैभन्दा सुरुमा यदि हामी तीर्थै घर नजान लाग्यौँ, कतै कथा हुन लाग्यो कथामा जान लाग्यौँ, विवाहमा जन्ती भएर जान लाग्यौँ। हेर्नुहोस्, बेहुलाको गाडी त आउँछ, आइसकेपछि अब जुन गाडीमा बेहुली लिनका लागि जाने गर्दछन् अब त्यसले कसो गर्ने त भन्दाखेरि हेर्नुहोस्, पवित्र कार्य गर्नका लागि जानुभन्दा अगाडि के गर्नुपर्दछ। सबैभन्दा सुरुमा कृताभिषेक, प्रातःकाल नै उठ्ने अनि स्नान गर्ने, कृत नित्य मङ्गलो, र दिन प्रतिदिन गर्नेवाला नित्य नैमित्तिक यदि सन्ध्या वन्दन आदि कार्य गरेको छ भने त्यो कार्य गर्ने, देव पूजन गर्ने गरेको छ भने देव पूजन गर्ने, ती नित्य नैमित्तिक कार्यहरूलाई निवृत्त गरिसकेर मुनिम प्रणम्य, ज्येष्ठ श्रेष्ठहरूका चरणमा गएर प्रणाम गर्नुपर्दछ। प्रणाम गरिसकेर आएर परित्याभ्यर्च धिष्ण्याग्रम, अनि आएर त्यो जुन विमान छ, जुन गाडी छ, त्यो गाडीलाई पूजा गर्ने। पूजा गरिसकेर जसले चलाउँछ त्यस्तो मनुष्यलाई पनि पूजन गर्ने, र गाडीको परिक्रमा गरेर अनि भित्र गएर प्रवेश गरेर अनि मात्रै त्यस कार्यका लागि अगाडि बढो भने कुनै प्रकारको पनि के हुँदैन तभन्दा अपशकुन अनि नराम्रो हुन सक्दैन। हजुरले गर्न खोजेको कार्य पूर्ति हुनेछ भनेर शास्त्रमा बताइएको छ। ध्रुवजीले पनि त्यसै गर्नुभयो। नदीमा छङछङ गर्दै बगिरहेकी सरस्वती नदीमा गएर स्नान गर्नुभयो। कृतनित्य मङ्गल आफ्नो सन्ध्या वन्दनादि सूर्यार्घ आदि दिइसकेर त्यहाँ तपस्या गरेर रहनुहुने समस्त ऋषिमुनिहरूका चरणमा गएर वन्दन प्रणाम गर्नुभयो र भगवानले पठाएको जुन विमान छ त्यस विमानमा पूजन गरेर त्यसको परिक्रमा गर्नुभयो र जुन विमानलाई चलाउनेवाला पार्षदहरू थिए ती पार्षदहरूको पनि पूजन गरिसकेर अब विमानमा आरूढ हुनु पर्यो भनेर लाग्नु भएको थियो। त स्वर्गबाट आएको विमान भएका कारणले गरेर
वैकुण्ठ लोकबाट आएको विमान भएका कारणले गरेर त्यसले पृथ्वीमा स्पर्श गरेको रहेनछ। अलि माथि नै के भएको थियो त भन्दाखेरि अवस्थित भएको थियो। हेर्नुहोस्, स्वर्गबाट कुनै चिज आएको छ भने त्यो चिजले कहिले पनि पृथ्वीलाई स्पर्श गर्दैन। यदि कसैले हजुरलाई बताए कि हाम्रा घरमा त देवता साक्षात भगवान आउनु भएको छ भनेर कसैले बतायो भने 2 लक्षणहरूद्वारा तपाईँले भगवानलाई जान्न सक्नुहुन्छ। हेर्नुहोस् कसरी त भन्दाखेरि सबैभन्दा गएर हेर्नु, सुरुमा गएर हेर्नु कि ती भगवानले आफ्ना चरणले पृथ्वीमा स्पर्श गर्नुभएको छ छैन। यदि पृथ्वीमा स्पर्श गर्नुभएको रहेछ भने सोच्नु यी भगवान होइनन्, यी संसारी भगवान हुन् भनेर जान्नुपर्दछ। र अर्को लक्षण के हो त भन्दाखेरि भगवानले कहिले पनि आँखा झिम्काउनुहुन्न, एकटक हेर्नुहुन्छ। त्यही भएर देवताहरूलाई के भनिन्छ, अनिमेष भन्ने गरिन्छ। उनीहरूले कहिले पनि आँखा झिम्काउँदैनन्। यो पनि वैकुण्ठ लोकबाट आएको विमान थियो, केही माथि नै रोकेको रहेछ। हेर्नुहोस्, अब माथि नै रहेको विमानमा चढ्नका लागि त सिँढीहरू चाहियो, तर सिँढीहरू त्यहाँ विद्यमान थिएन। अब के गर्ने होला त भनेर ध्रुव यताउता हेर्नुभएको त माथि भैँसीमा सवार भएर यमराजी आउनुभएको रहेछ। प्रार्थना गर्दै हुनुहुँदो रहेछ, महाराज ध्रुवजी, संसारबाट जो जान्छन् नि तिनीहरूले यो संसारी शरीरलाई त यहीँ छाडेर जान्छन्। तपाईँले पनि कालको गति अनुसार आज यहाँबाट जान लाग्नु भएको छ, यो शरीरलाई त छाडेर जानुहोस् न भनेर प्रार्थना गरिरहेका रहेछन्। ध्रुवजीले भन्नुभयो, काल देवता यहाँ आउनुहोस् त एकछिन भनेर भन्नुभयो र यहाँनिर बस्नुहोस् त भनेर तल बस्न लाउनुभयो। जब काल देवता तल बस्न साथ ध्रुवजी महाराजले आफ्नो चरणलाई कालको शिरमा राख्नुभयो र फट्टै त्यो विमानमा उत्रिएर त्यसमा निवास गर्नुभयो। मृत्युर्मूर्ध्नि पदम दत्वा आरुरोहाद्भुतं गृहं। मृत्युको शिरमा चरण राखेर आज विमानमा सवार भएर ध्रुवजी महाराज वैकुण्ठ लोकतर्फ जान लाग्नु भएको छ। सज्जन हेर्नुहोस्, जसले भगवान श्रीमन्नारायणको, जसले भगवान जगन्नाथ जगदीश्वरको पूजा गर्ने गर्दछ नि त्यसलाई त मृत्युको रति मात्र पनि डर हुँदैन। त्यस्ताले के गर्छन् त भन्दाखेरि मृत्युलाई पनि आफ्नो चरणले दबाएर भगवत लोकलाई प्राप्त गर्ने गर्दछन्। त्यस्ता परमपुरुष परमात्माका भक्तहरूलाई त्यो तुच्छ अनि साधारण मृत्युको त के डर र, हामी त ती परमपुरुष परमात्माका दास हौँ। त्यस्ता दासलाई त्यो साधारण मृत्युको के डर र। हेर्नुहोस्, ध्रुवजी महाराजले यस प्रकारले विमानमा सवार भएर आज वैकुण्ठ लोकतर्फ जान लाग्नुभयो। नन्द सुनन्दले पनि दिव्य विमानलाई त्यहाँबाट उडाएर अब ध्रुवलोकतर्फ लिएर जाँदै हुनुहुन्छ। जब बीट बाटोमा पुग्नुभयो अनेक प्रकारका देवता यक्ष गन्धर्व किन्नर नागहरू वरिपरिबाट स्तुति गरिरहेका छन्। कसैले बाजा गाजा बजाइरहेका छन्, कसैले स्तुति गरिरहेका छन्। यस्तो प्रकारको सुन्दर माहौलमा भुलिराख्नु भएको थियो। केही माथि पुग्न साथ अब माता रानीको स्मरण आएछ। हेर्नुहोस्, अहो मेरी माता कहाँ हुनुहुन्छ होला कि जसको प्रभावद्वारा मैले यस लोकलाई प्राप्त गरेँ। यदि मेरी माता सुनीतिले मलाई बाबु गएर परमात्माको चरण सेवा गर, तिनै परमपुरुष परमात्माले सर्वोच्च पद दिनका लागि समर्थ हुनुहुन्छ भनेर बताउनु भएको थिएन भने मैले यस पदलाई प्राप्त गर्न सक्ने नै थिइनँ भनेर मनमनमै सोचिराख्नु भएको थियो। भगवानका पार्षदहरू त अन्तर्यामी छन्। सज्जन हेर्नुहोस्, उनीहरूले ध्रुवको मनमा के बितिरहेको छ, के चलिरहेको छ, यो सबै कुरा जानिराख्नु भएको छ। बताउनु भयो, ध्रुव तिमीले माताका बारेमा सोचिरहेछौ होइन? हेर त त्यो अगाडि विमान जाँदैछ नि, त्यो विमानमा हजुरकै माता आरूढ हुनुहुन्छ। तिमी भन्दा पनि पूर्वमा त्यस लोकलाई हजुरकी माताले प्राप्त गर्नुहुनेछ। भगवानको गति हजुरलाई भन्दा पनि पूर्वमा माताले देखाउनु भएको थियो। त्यसो भएका कारणले गरेर माताले नै सबैभन्दा सुरुमा त्यस लोकलाई प्राप्त गर्नुहुनेछ भनिसकेपछि त ध्रुवजी महाराज बडो गदगद हुनुभयो। नन्द सुनन्दले भगवत लोकमा पुर्याइदिए। यो सुन्दर जुन कथा प्रसङ्ग छ, यो कथा प्रसङ्ग श्री नारदजी महाराजले प्रचेताहरूको सभामा श्रवण गराउनु भएको थियो। मैत्रेयजी महाराज बताउँदै भन्नुहुन्छ, राजन विदुरजी, यो जुन सुन्दर कथा छ नि, यो कथा प्रचेताहरूको आश्रममा, प्रचेताहरूको राजधानीमा नारदजी महाराजले श्रवण गराउनुहुन्थ्यो, गान गराउनुहुन्थ्यो। त्यहीँबाट मैले श्रवण गरेर आज हजुरहरूलाई मैले यो कथा श्रवण गराएँ। जसले यस कथालाई दिव्य अनि भक्तिभावका साथमा श्रवण गर्ला, सुनाउला या सुन्ला, त्यस्ता मनुष्यले
भगवानको त्यो अनपाइनी भक्तिलाई पनि शीघ्र प्राप्त गर्ला भनेर मैत्रेयजी महाराजले यस प्रकारले यस कथाको पनि उपसंहार गर्नुभएको छ सज्जन। तत्पश्चात अब अगाडिको प्रसङ्गमा श्री विदुरजी महाराजले मैत्रेयजीलाई प्रश्न गरिबक्सनुभयो, हे गुरुदेव, हजुरले प्रचेताहरूको नाम लिनुभयो, ती प्रचेताहरू को थिए, कसको वंशमा उत्पन्न भएका थिए, त्यसको बारेमा पनि श्रवण गर्ने इच्छा छ। नारदजीले तिनीहरूको सभामा गएर ध्रुव चरित्र किन श्रवण गराउनु भएको थियो, यसको बारेमा बताउनुहोस् भनिसकेपछि अब मैत्रेयजीले पनि ध्रुवको वंशलाई वर्णन गर्दै भन्नुहुन्छ, विदुरजी, प्रचेता भनेका ध्रुवकै वंशमा प्राप्त भएका उत्पन्न भएका महापुरुषहरू हुन्। आउनुहोस्, म यो ध्रुवको सुन्दर वंशलाई हजुरका समीपमा वर्णन गर्नेछु। मत्वा तं जडमुन्मत्तं कुलवृद्ध सुमन्त्रिणः वत्सरं भूपतिं चक्रुर् यवीयां संभ्रमे सुतम्। जब ध्रुवजी महाराजले समस्त भूमण्डलको राज्यलाई तुच्छ अनि कालद्वारा उत्पन्न हुनेवाला रहेछ, यो त अवश्य पनि छुटेर जाने रहेछ भन्ने कुरा जानेर वैराग्यलाई प्राप्त गरेर बद्री विशालतर्फ जानुभयो। तब तत्पश्चात ऋषिमुनिहरू आएर वत्सर नाम गरेको ध्रुवजीको पुत्रलाई राजा बनाउनु भएको छ। हेर्नुहोस्, वत्सरले राज्य गर्न लागे समस्त भूमण्डलको राज्यलाई। वत्सरका वंशमा उल्मुक नाम गरेका राजा हुनुभयो, जसका 6 भाइ पुत्रहरू भए। ज्येष्ठ श्रेष्ठको नाम थियो राजा अङ्ग। के थियो? राजा अङ्ग। हेर्नुहोस्, राजा अङ्गका कोही पनि पुत्र थिएनन्। जब ऋषि मुनिहरूको आग्रहद्वारा उहाँले पुत्रेष्टि यज्ञ गर्नुभयो, यज्ञद्वारा पुत्रता भयो, तर अत्यन्तै दुष्ट पुत्र भएका कारणले गरेर राति नै उहाँले आफ्नो राजदरबार त्यागेर जानुभयो भनेर यस प्रकारले संक्षेपमा कथालाई लिएर जाँदै हुनुहुन्थ्यो। मैत्रेयजी ध्रुवजीले बिचैमा रोकिदिनु भयो, महाराज, राजाङ्गको कथा प्रसङ्गलाई श्रवण गराउनुहोस्। उहाँले कस्तो प्रकारले पुत्रलाई प्राप्त गर्नुभयो र यस्तो पवित्र वंशमा पनि दुष्ट पुत्र के कारणले उत्पन्न भयो, यसको बारेमा बताउनुहोस् भनिसकेपछि मैत्रेयजीले राजा अङ्गको पावन कथालाई श्रवण गराउँदै भन्नुहुन्छ, राजन, अङ्ग नाम गरेका राजा उल्मुकका पुत्र थिए। हेर्नुहोस्, जब उल्मुकले आफ्नो राज्यलाई त्यागेर जङ्गलतर्फ गए, तब समस्त भूमण्डलको राज्य राजा अङ्गको समीपमा आइपुग्यो। हेर्नुहोस्, अङ्गको समीपमा समस्त भूमण्डलको राज्य आइपुग्यो। एक दिन राजा अङ्गले के गरेछन् त भन्दाखेरि, मेरो पनि लोक परलोकमा कीर्ति होस्, सबैले मलाई जानुन् भन्नका निमित्त एउटा अश्वमेध नाम गरेको यज्ञ गर्नका लागि सङ्कल्प गर्नुभएछ। अङ्गोश्वमेधं राजर्षि राजहार महाक्रतुम्। अश्वमेध नाम गरेको विशाल यज्ञ गर्न लाग्नुभयो, जहाँ पवित्र वस्तुको त्यहाँ सङ्ग्रह गरिएको थियो। ऋषिमुनिहरू गर्नेवाला ऋत्विजहरू पनि यति ज्ञानी थिए कि कुनै प्रकारको पुस्तक त्यहाँ आवश्यकता पर्दैन थियो। सर्वज्ञ ब्रह्मविद वेदलाई जान्नेवाला, मन्त्र खररर पढ्नेवाला ब्राह्मणहरूलाई बोलाएर यज्ञ गर्न लगाएका थिए। तर जब ब्राह्मण देवताहरू यज्ञ गर्नुभन्दा पूर्वमा के गर्नुपर्दछ भन्दाखेरि देवताहरूको पूजन गर्नुपर्दछ नि। पूजनभन्दा पूर्वमा के गर्नुपर्दछ त भन्दाखेरि ध्यान गर्नुपर्दछ। ध्यान पश्चात देवताहरूको आवाहन गर्नुपर्दछ। जब ती सुन्दर सुन्दर मन्त्रहरूलाई उच्चारण गरेर देवताहरूको आवाहन ती ऋषिमुनिहरूले गर्ने गर्दथे, त देवताहरू त्यस यज्ञमा आउँदै आउँदा रहेनछन्। हेर्नुहोस्, एक ताल होइन, 2 ताल होइन, बार बार प्रयास गरे देवताहरूलाई बोलाउनका लागि, तर आउँदै नआइसकेपछि अत्यन्तै खिन्न भएर यजमान अङ्गलाई गएर ऋत्विकहरू भन्न लागे, महाराज, हजुरको यज्ञमा हामीले सबै प्रकारका सामग्रीहरू उत्तम देखिरहेका छौँ। हविष्यान्न पनि अत्यन्तै पवित्र छ, सामग्रीहरू पनि पवित्र छन्, हजुर पनि पवित्र हुनुहुन्छ, ऋत्विकहरू पनि अत्यन्तै मन्त्रविद छन्, रै पनि देवताहरू हजुरको यज्ञको भागलाई स्वीकार गर्नका लागि आइरहेका छैनन्। के कारणले यस्तो भयो महाराज, हामीलाई थाहा छैन भनेर बताइसकेपछि पहिलेको समयमा के हुँदो रहेछ भने सज्जन, यदि कतै विशाल यज्ञ हुन लाग्यो भने त्यहाँ सभापतिका रूपमा महापुरुषहरूलाई बोलाइन्थ्यो। हेर्नुहोस्,
के गरिन्थ्यो, महापुरुषहरूलाई ज्ञानी पुरुषहरूलाई बोलाइन्थ्यो। अब राजाको अश्वमेध यज्ञ त्यो साधारण होइन, त्यसमा पनि ठुल्ठुला सभापतिहरूलाई बोलाइएको रहेछ। सभापति भनेको त्यस सभाका पतिहरू जो अत्यन्तै ज्ञानी छन्, गर्न लागेको जुन यज्ञ हो त्यो यज्ञलाई जान्नेवाला छन्, त्यस्ता सभापतिहरूका समीपमा राजा अङ्ग जानुभएको छ र प्रश्न गर्नुभयो, हे सभापति हो, हजुरहरू त सर्वज्ञ हुनुहुन्छ, सर्वविद हुनुहुन्छ, भूत भविष्य वर्तमान सबै काललाई जान्नेवाला हुनुहुन्छ। हेर्नुहोस् न, मैले कुनै प्रकारका पनि यज्ञ गर्नका लागि अपवित्र चिजहरू ल्याएको छैन, ग्रहण गरेको छैन, न्यायद्वारा नै आर्जित गरेको धनद्वारा यी सबै कार्यहरू गरिरहेको छु म। रै पनि देवताहरू आइरहेका छैनन्, म केमा चुके होला, ममा के त्रुटि भयो होला? हे सभापति हो, हजुरहरूले कृपा गरेर बताइदिनुहोस्। भनिसकेपछि सभापतिहरू त सर्वज्ञ सधैँ थिए, उनीहरूले तत्कालै राजालाई बताउँदै भन्न लागे, राजन नरदेवे भवतु नागम तावक मनास्थितम। राजन, तिमीले जुन कर्म गरिरहेका छौ नि, यो अत्यन्तै पवित्र कर्म छ। भविष्यान्न सामग्रीहरू ऋत्विकहरू पनि अत्यन्तै पवित्र छन्। रै पनि तिम्रो पूर्वजन्मकृत एउटा नराम्रो कार्य गरेका कारणले गरेर तिम्रा घरमा सन्तान छैनन्। सन्तान नभएका कारणले गरेर देवताहरू तिम्रा घरमा आफ्नो भागलाई स्वीकार गर्नका लागि आइरहेका छैनन्। त्यसो भएका कारणले गरेर अश्वमेध यज्ञ गर्नुभन्दा पूर्वमा तिमी पुत्रेष्टि यज्ञ गर। पुत्रेष्टि यज्ञद्वारा प्रसन्न भएर तिमी जस्ता धर्मात्मा राजालाई ती परमपुरुष परमात्मा श्रीमन्नारायणले अवश्य पनि पुत्ररत्न प्रदान गर्नुहुनेछ भनेर सभापतिहरूले आग्रह गरी बक्सनुभयो। सभापतिको यस्तो आग्रह भइसकेपछि राजा अङ्गले पनि आफ्ना समस्त ऋत्विकहरूलाई प्रार्थना गरी बक्सनुभयो, हे ऋत्विक हो, अहिले अश्वमेध यज्ञ होइन, पूर्वमा त मलाई पुत्रेष्टि यज्ञ गराउनुहोस् भनेर आग्रह गरिसकेपछि अब ऋत्विकहरू पनि यजमानको आज्ञा भइसकेपछि पुत्रेष्टि यज्ञ गराउन लाग्नुभयो। पुत्रेष्टि यज्ञ भयो। अन्त्यमा परमपुरुष परमात्मालाई प्रसन्न गर्नका लागि खिरको निर्माण गरिएको छ। जब खिरको हवन गर्नुभयो, गर्नासाथ त्यो यज्ञबाट जाज्वल्यमान सुवर्ण समान पहेँलो रङ्गको वस्त्रहरू धारण गरिएको भने देवता समान जाज्वल्यमान शरीरलाई धारण गरेका एक महापुरुष हातमा खिरान्न लिएर उत्पन्न हुनुभएको छ। ब्राह्मणहरूले आग्रह गर्नुभयो, राजन त्यो खिरान्नलाई स्वीकार गर्नुहोस्। ब्राह्मणको आज्ञा पाएर राजा अङ्गले त्यो खिरलाई स्वीकार गर्नुभएको छ र आफूले एकताली जी ग्रहण गरेर आफ्नी पत्नी सुनितालाई प्रदान गरी बक्सनुभयो। सुनिता पनि पुत्र प्राप्ति हुन्छ भनिसकेपछि गदगद भएर त्यो खिरलाई आज भक्षण गर्नुभएको छ। समय बित्दै गयो, रानी पनि गर्भवती भइन्। 9 महिना बितेर जब 10 महिना प्राप्त भयो, 10 महिना हुनासाथ त उनका गर्भबाट एउटा पुत्रको उत्पन्न भएको छ। हेर्नुहोस्, भनिन्छ नि जन्मिना साथ हामी पनि भन्ने गर्दछौँ कि अहो त्यो तल्ला घरे काइलाको त छोरो जन्मेछ, तर त्यसको छोराको त ठ्याक्कै नाक चाहिँ हजुरबातिर पो गएको छ त भन्छौँ नि। ठ्याक्कै हजुरआमाको जस्तो अनुव्रत भएछ, मामलाको मामाको जस्तो पो छ त हौ त्यसको नाक त, त्यसको अङ्गहरू त यस्तो पो छ त हौ भन्छौँ नि। यस्तै राजा अङ्गका पुत्रको पनि जुन शील स्वभाव थियो, त्यो शील स्वभाव चाहिँ मामलाका हजुरबातर्फ गएछ। हेर्नुहोस्, माता महानुव्रत। मामलाका हजुरबा चाहिँ को थिए त भन्दाखेरि मृत्यु थिए। मृत्युकी पुत्रीको नाम थियो सुनिता र सुनिताको पुत्रको नाम भयो बेन। हेर्नुहोस्, मृत्युको स्वभाव कस्तो हुन्छ त भन्दाखेरि मार्ने, काट्ने, अर्कालाई पीडा दिने, दुःख दिने, यस्तै प्रकारको स्वभाव हुन्छ मृत्युको त, हो कि होइन? कहिले सानैलाई लिन आइरहेका हुन्छन् मृत्यु, कहिले 20 वर्षकोलाई लिन आउँछन्। न दया छ, न कसैप्रति करुणा छ, केही छैन। यस्तै प्रकारको अनुव्रत भयो। हेर्नुहोस्, यो राजाको पुत्र पनि यस्तो प्रकारको राजाको पुत्रको नाम 12 दिनमा ब्राह्मणहरूले बेन राखिदिएका थिए। दिन प्रतिदिन गर्दै बेन पनि अब ठुलो हुन लाग्यो। स्थानमा त्यस्तै प्रकारको उद्दण्डता गर्ने गर्दथ्यो। ठुलो भइसकेपछि अझै ठुला उद्दण्डतालाई प्रारम्भ गर्न लाग्यो। राजा अङ्गले पनि अनेक प्रकारले सम्झाउन लाग्नुभयो, त लगाउन कोसिस गर्नुभयो, तर सानो छन्देलसम्म मर्ला कि भन्ने डर
ठुलो भइसकेपछि मार्ला कि भन्ने डर भन्छौँ नि हामी समाजमा। त्यस्तै प्रकारले आज राजा अङ्गलाई पनि यसले मुखमुखै लाग्न थालिसकेपछि र आफ्नो कीर्तिलाई पनि माटोमा मिलाइसकेपछि अत्यन्तै वैराग्य प्राप्त भएर आएको छ राजा अङ्गलाई। अहो एकान्तमा बसेर चिन्तन गर्दै भन्नुहुन्छ, प्रायणाभ्यर्चितो देवो हि प्रजा गृहमेधिनः कदपत्यभृतं दुःखं येन विन्दन्ति दुर्भरम्। अवश्य पनि जसले आफ्नो सन्तानका रूपमा सज्जन सन्तानहरू प्राप्त गरेका छन् तिनीहरूले परमपुरुष परमात्माको अवश्य पनि आराधना गरेका होलान्। जसले आफ्ना घरमा दुष्ट सन्तानलाई प्राप्त गरेका छैनन् तिनीहरूले अवश्य पनि परमपुरुष परमात्माको आराधना गरेका होलान्। त्यसै भएका कारणले त यस संसारमा उनीहरूको कीर्ति माटोमा मिल्न गएको छैन नि। तर म त अत्यन्तै पापी अनि दुर्भागी रहेछु, मेरा त पुत्रका रूपमा अत्यन्तै दुष्ट अनि उद्दण्ड पुत्र प्राप्त भयो भनेर अत्यन्तै खिन्न भएर एक स्थानमा बसिराख्नु भएको थियो। तर एकैछिन पश्चात उहाँको मस्तिष्क फेरिएर आयो। बडो प्रसन्न हुँदै भन्नुहुन्छ, कदपत्यं वरं मन्ये सदपत्याच्छुचां पदात्। अहो परमपुरुष परमात्माले म माथि पो बडो दया गर्नुभएको रहेछ। यदि परमात्माले दया गर्नुभएको थिएन भने मेरो घरमा पनि सज्जन पुत्रको उत्पत्ति हुन्थ्यो। यदि सज्जन पुत्रको उत्पत्ति भयो भने के हुन्छ अरे सज्जन भन्दाखेरि, अहो मेरो पुत्र कति राम्रो कार्य गरिरहेको छ भनेर घरबाट वैराग्य हुँदैन अरे। यदि दुष्ट पुत्र घरमा उत्पन्न भयो भने त उसले घरमा पाल्नै चाहँदैन, कतिन्जेलसम्म लड्डी गरेर लडाइँ गरेर कलह गरेर बस्ने, एकदा घर छोडौँ लाग्छ अरे र जङ्गल जाउँ लाग्छ अरे, एकान्तमा गएर तपस्या गरौँ, त्यही मात्रै रहेछ अरू केही रहेनछ भन्ने कुरा वैराग्य प्राप्त भएर आउँछ अरे। आज अङ्गले पनि यस्तै सोच्नु भएको छ। धन्य धन्य परमात्मा हजुरले म माथि कृपा गरी बक्सनु भएको रहेछ, मलाई उमेरमा नै वैराग्य प्राप्त भयो, अब त म यो घरमा बस्ने नै छैन भनेर तत्कालै रात्रिकै समयमा निक्लिनु भयो। बेनकी माता सुनिता राजमहलमै शयन गरिरहेकी थिइन्। कसैले पनि नकर चाकर सेवा शुश्रूषा गर्नेवाला व्यक्तिहरूले पनि थाहा नपाइकन घरबाट परमात्माको गतितर्फ राजा अङ्ग लाग्नुभयो। जब प्रातःकाल भयो माता सुनिताले यत्र तत्र राजालाई खोज्नुभयो, तर नभेटिसकेपछि अत्यन्तै आतिएर आफ्ना सैनिकहरूलाई बताउनुभयो, सैनिक हो राजा कहाँ जानुभएछ, खोज्नु पर्यो भनिसकेपछि सबै सैनिकहरू यत्र तत्र दशै दिशामा गएर खोज्न लागे। तर खोज्दाखेरि पनि राजालाई प्राप्त गर्न नसकिसकेपछि खिन्न भएर रानीका समीपमा आएर बताइदिए। अब राजा प्राप्त नभइसकेपछि रानीले भृगु आदि गरिएका ऋषिहरूलाई राजधानीमा डाक्नु भएको छ। जब राजधानीमा डाक्नुभयो ती सज्जन ऋषिहरू आउनुभयो। आइसकेपछि देख्नुहुन्छ कि राजा त हुनुहुन्न, परमात्माको गतिमा लागिसक्नु भएको छ। अब फिर्किएर घर आउनुहुन्न भन्ने कुरा जानिसकेपछि अब राजा चाहिँ कसलाई बनाउने त भनेर प्रजालाई सोद्धाखेरि त बेनलाई चाहिँ राजा नबनाउनु, अरुणाई नै बनाउनु भनेर भन्न लाग्यो। तर एकताली रानीको पनि कुरा सुन्नुपर्छ भनेर रानीका समीपमा गएर ऋषिमुनिहरूले सोध्नु भएको त अब रानी सुनिता त आफ्नो पुत्र थिए, बेन पुत्र भएका कारणले गरेर माताका लागि त पुत्र जस्तै दुष्ट भए पनि प्राणभन्दा प्यारो हुने गर्दछ। भन्नुभयो कि हे ऋषिमुनि हो, यो मेरो पुत्रले कुनै प्रकारको भारलाई स्वीकार नगरेका कारणले गरेर, कुनै प्रकारको काम नगरेका कारणले गरेर यस्तो प्रकारले उद्दण्डतालाई प्राप्त गरिरहेको छ। जब यसले भारलाई स्वीकार गर्छ नि, जब यो राजा भन्छ नि, तब आपसे आप यसले दुष्टतालाई छाडिदिनेछ, राजा बनाइदिनुहोस् भनेर भन्न लाग्यो। जस्तै हाम्रा गाउँमा भनिन्छ नि, एउटा मान्छे कतै बरालिएर हिँडिरहेको छ भने तल्ला घर माखला घर पल्ला घरका आएर के सुझाव दिन्छन् त भन्दाखेरि बेगर आइदेऊ न आपसे आप ठेगानामा आउँछ भन्छ नि, भन्दैनन्। त्यस्तै प्रकारले बेगर आइदिनु भनेको नि भार हो कि होइन? त्यस्तै प्रकारले राजगद्दी प्रदान गरिदिनुहोस् न, आपसे आप यो सुध्रिन्छ भनेर बताइसकेपछि हुन हो ऋषिमुनिहरूले पनि प्रजाहरूले नचाहँदै पनि आज दुष्ट बेनलाई राजसिंहासनमा अभिषिक्त गराइदिनु भयो। अब त महाराज सर्पलाई दुध दिएर पोषे जस्तै भयो भन्नुहोस्। राजाका षडैश्वर्यलाई प्राप्त गरिसकेपछि त अत्यन्तै उद्दण्ड भएको बेनले अब महापुरुषहरूको पनि अपमान गर्न लाग्यो। भन्दछ
न यष्टव्यं न दातव्यं न होतव्यं द्विजाः क्वचित् इति न्यवारयद्धर्मं भेरी घोषेण सर्वशः। भन्दछ यदि कसैले मेरो राज्यमा यज्ञ गर्दछ, यदि कसैले मेरो राज्यमा दान गर्दछ, पवित्र कार्य गर्दछ, परोपकार गर्दछ भने त्यस्ता मनुष्यले अत्यन्तै विशाल दण्डलाई प्राप्त गर्ने गर्दछ भनेर बताइदियाउ जाऊ भनेर आफ्ना सेवकहरूलाई लगाइदियोस्। महापुरुषहरूले गरिरहेका ती पवित्र कर्महरूलाई पनि छोड्नका लागि यसले बाध्य गराउन लाग्यो। सबै प्रजाहरू अत्यन्तै पीडित हुन लागे। परमपुरुष परमात्माको जहाँ सेवा हुँदैन त्यो त ऐश्वर्यहीन भइहाल्यो नि। त्यस्तो सभामा अब प्रजाहरू पनि अत्यन्तै पीडित हुन लागे। सर्वत्र अराजकता नै अराजकता फैलिन लाग्यो। दुष्टहरूको वृद्धि हुन लाग्यो। एक दिन ऋषि मुनिहरूले सभा बोलाउनु भएछ र भन्नुभयो, अहो राजा त अत्यन्तै दुष्ट भयो, यो त शूद्रीलाई भनेर राज्य दिएको त अत्यन्तै उद्दण्ड भएछ, यसलाई त हामीले सम्झाउनु पर्छ भनेर ती भृगु आदि गरिएका दिव्य तेजलाई धारण गर्नेवाला ऋषि मुनिहरूले भन्नुभयो, गएर एकताल राजालाई सम्झाउँ, यदि मानव भने त्यसको पनि कल्याण हुन्छ। महापुरुषहरूको कर्तव्य यो हुन्छ कि साधारण मनुष्यलाई सबैभन्दा सुरुमा गएर सम्झाउनु पर्दछ। सम्झाउँदाखेरि पनि मान्दैन भने त्यसलाई दण्ड दिनु पर्दछ भनेर ऋषिमुनिहरूले बेनका समीपमा जानुभयो र सम्झाउँदै भन्नुहुन्छ, बाबु आयुश्री बलकीर्तिनाम तब तात विवर्धनम। बाबु बेन, आज हामीले तिमीलाई सम्झाउनका लागि आएका छौँ। हेर, हामीले भनेका कुराहरूलाई अत्यन्तै ध्यान दिएर सुन। यदि हामीले भनेका कुरा तिमीले पालन गर्यौ, धारण गर्यौ भने तिम्रो आयु पनि बढ्छ, तिम्रो ऐश्वर्य पनि बढ्छ र तिम्रो शरीरमा बाहुबल पनि बढ्ने गर्दछ। त्यसो भएका कारणले गरेर ध्यान दिएर सुन बाबु। धर्माचरितः पुंसां वाङ्मनः काय बुद्धिभिः लोकान् विशोकान् वितर त्यथानन्त्यमसङ्गिनां। बाबु, यदि परमपुरुष परमात्माको भजन गरौ, कीर्तन गरौ, परोपकार गरौ, यज्ञ गरौ, दान गरौ भने त्यस्ता मनुष्यहरूले धर्म कमाउने गर्दछन्। जहाँ धर्म हुने गर्दछ त्यो धर्मद्वारा त पवित्र पवित्र लोकलाई पनि प्राप्त गर्न सकिन्छ। र प्रजाहरूले यदि धर्म गरिरहेका छन् भने त्यसलाई 6 भाग लगाइन्छ। 6 भागको 1 भाग राजालाई पनि प्राप्त हुने गर्दछ। यदि निष्काम रूपमा प्रजाहरूले कार्य गरिरहेका छन् भने त्यसको 6 अङ्ग राजालाई पनि प्राप्त हुने गर्दछ। निष्कामद्वारा गरेको जुन धर्म कर्म छ त्यो धर्म कर्मद्वारा मनुष्यले मुक्तिलाई पनि प्राप्त गर्न सक्दछ। यदि सकाम कर्म गरिरहेको छ भने त्यस्ता मनुष्यले स्वर्गलाई पनि प्राप्त गर्न सक्दछ। यो साधारण होइन बाबु। परमपुरुष परमात्माको आराधना गर्यौ, परमपुरुष परमात्माको पूजन उपासना गर्यौ भने तिम्रो राज्यमा यस्ता कार्यहरू हुन लागे भने तिम्रा सबै प्रकारका षडैश्वर्यहरू बढेर जाने गर्दछन्। परमपुरुष परमात्मा प्रसन्न हुनुभयो भने कुन चिजको चाहिँ संसारमा दुर्लभता हुने गर्दछ र सबै चिज तिमीलाई प्राप्त हुने गर्दछ। त्यसो भएका कारणले गरेर यी पवित्र कार्यहरू गर्न तिमी रोक्दै नरोक गएर बाबु भनेर ऋषिमुनिहरूले सम्झाउनु भएको त बेन त अब उल्टो बुद्धिवाला थियो। यसले कहाँबाट सम्झिन्थ्यो र? यसले आफै नै सर्वज्ञ हो भनेर ऋषिमुनिहरूलाई नै सम्झाउन लाग्यो। भन्दछ, बालिशा बतयुयम वा, अरे दुष्ट ऋषि हो, तिमीहरू के भनिरहेका छौ? यो एउटी सती साध्वी स्त्रीले जारपतिलाई स्वीकार गरे जस्तै तिमीहरूले आफ्नो पालन गर्नेवाला यो बेन जस्तो राजालाई प्राप्त गरेर पनि एउटा नारायण नारायण भनेर हिँड्छौ। को हो त्यो नारायण? मैले आजसम्म पनि देखेको छैन। तिमीहरू नै भन्छौ त कि अष्टानाम लोकपालानाम वपुर्धारयते इति राजा। पर्जन्य भनेको इन्द्र, धनद भनेको कुबेर, सोम भनेको चन्द्रमा, क्षितीश्वर भनेको पृथ्वीका ईश्वर, अपामपति भनेको वरुण देवता, विष्णु, विरिञ्ची भनेको ब्रह्मा, गिरिश भनेको भगवान शङ्कर, इन्द्र, वायु, यम, यिनीहरू अष्टलोकपाल हुन्। को हुन्? यी अष्टलोकपाल हुन्।
अष्टानाम लोकपालानाम वपुर धारयते इति राजा भनेर तिमीहरू भन्ने गर्दछौ होइन? म तिमीहरूको राजा हो कि होइन? लु भन त, तिमीहरूले कसको पूजन गर्नुपर्ने रहेछ? तिमीहरूको शास्त्रमा पनि त्यही बताइएको छ भनेर आज उल्टै पो कुतर्क गर्न लाग्यो त यो बेन। यस्तो प्रकारका शब्दहरूलाई सुनेर र परम पुरुष परमात्माको अवहेलना गरेको सुनेर आज ऋषिमुनिहरू अत्यन्तै क्रोध गर्न लाग्नुभयो बेनप्रति र सबैले अत्यन्तै क्रोध गरेर त्यो बेनलाई भन्न लाग्नुभयो सबैलाई कि हन्यतामेष पाप प्रकृति दारुण, यस दुष्ट बेनलाई मार मार, यसलाई जिउन दिने कुनै प्रकारको पनि अधिकार छैन, यसले जिउनु हुँदैन, यसलाई मार्नु पर्दछ भनेर ऋषिमुनिहरूले एक हुङ्कार गर्नुभएको थियो। हुङ्कार गर्न साथ सिंहासनमा बसिरहेको त्यो बेन डङ्ग भुइँमा ढल्न गयो र तत्कालै त्यसका प्राण पखेरुहरू उडेर गए। क्रोधित हुनुभएका ऋषिमुनिहरूले तत्कालै त्यो राजभवनलाई त्यागेर अन्यत्रतर्फ लाग्नु भएको छ। हेर्नुहोस्, समय बित्दै गयो। अब बेनले राजसभालाई स्वीकार गरेको थियो। तबसम्म त राजा जबसम्म हुन्थे तबसम्म अराजकता फैलिएको थिएन। जब राजा छैनन् है भनिसकेपछि त चोर डाकाहरू अत्यन्तै बढ्न लागे, भ्रष्टखोरहरू अत्यन्तै बढ्न लागे। अब त यत्र तत्र चोरहरू बढ्न लागेको छ। हेर्नुहोस्, प्रजाहरू अत्यन्तै पीडित भएका छन्, सन्त महात्माहरूले दुःख प्राप्त गरिरहेका छन्। यस प्रकारले पृथ्वीमा अनेक प्रकारका नराम्रा अपशकुनहरू देखिन लागे। एक दिन ऋषिमुनिहरू सरस्वती नदीका किनारमा गएर, नर्मदा नदीका किनारमा गएर पवित्र स्थानमा स्नान गर्नुभयो र आफ्नो नित्य कर्म गरिराख्नु भएको थियो। त्यही समयमा उत्तर दिशामा अत्यन्तै धुलो उडेको र अत्यन्तै करुण स्वरले क्रन्दन गरेको आवाज आउन लाग्यो। के रहेछ भनेर यसो उठेर हेर्नुभएको त अराजकताका कारणले गरेर चोरहरू त बिगी भएका रहेछन्, प्रजाहरू रोइरहेका रहेछन् र दुष्ट चोर डाकाहरू उनीहरूको धन सम्पत्तिलाई लुटिरहेका रहेछन्। ऋषिमुनिहरूले सोच्नुभयो, अहो यो त अत्यन्तै नराम्रो कार्य भयो कि राजा नभएका कारणले गरेर संसारमा त अराजकताको फैलिन लागेछ। अब त हामीले यस्तो अराजकताबाट प्रजाहरूलाई बचाउनु पर्दछ। यदि एउटा साधारण मनुष्य पीडालाई प्राप्त गरिरहेको देख्दै पनि समर्थशाली मनुष्यले त्यसको पीडालाई हटाउनका लागि कुनै प्रयास गर्दैन भने त्यसको समस्त तेज नष्ट भएर जाने गर्दछ। त्यसले गरेका समस्त पुण्यहरू पनि नष्ट भएर जाने गर्दछन् भनेर ऋषिमुनिहरूले यस प्रकारले एक आपसमा बाँच्नुभयो, एक आपसमा श्रवण गराउनुभयो। तत्पश्चात तत्कालै राजधानी जानुभयो। राजधानीमा रानी सुनिताले आफ्नो पुत्रको ममताका कारणले गरेर त्यो बेनको शरीरलाई तेलमा डुबाएर राख्नु भएको रहेछ। हेर्नुहोस्, ऋषिमुनिहरू जब जानुभयो र माग्नुभयो कि बेनको शरीर कहाँ छ ल्याउनुहोस् भनिसकेपछि तेलमा डुबाएको त्यो बेनको शरीरलाई सुनिताको आज्ञाद्वारा ती सिपाहीहरूले ल्याएर ऋषिमुनिहरूका समीपमा राखिदिनु भएको छ। राखिदिसकेपछि अब ऋषिमुनिहरूले त्यसलाई मन्थन गर्न लाग्नुभयो। हेर्नुहोस्, सबैभन्दा सुरुमा चरणको मन्थन गर्नुभयो। अत्यन्तै जोरले अरणि मन्थन जुन प्रकारले अग्नि उत्पन्न गर्नका लागि गरिन्छ त्यस्तै प्रकारले जोरले शक्ति लगाएर मन्त्र भन्दै जब उत्पन्न त्यसलाई मन्थन गर्नुभयो। जङ्गाबाट एउटा पुड्के मनुष्यको उत्पत्ति भयो जो अत्यन्तै कालो रङ्गको थियो, पिठ्यूमा एउटा झोला बोकेको थियो। यस्तो प्रकारको डल्ले पुरुषलाई देखिसकेपछि ऋषिमुनिहरू बडो आश्चर्य भइराख्नु भएको थियो। त्यही समयमा त्यसले प्रणाम गरेर भन्न लाग्यो, हे ऋषि हो, मलाई के कारणले उत्पत्ति गराइबक्सनु भयो, के आज्ञा छ भनिसकेपछि ऋषिहरू भन्नुहुन्छ कि निषाद बस भनेर भन्नुभएको थियो। तर त्यो दुष्ट त्यहाँ बसेन, त्यो तत्कालै गयो। ऋषिमुनिहरूले निषाद भनेका कारणले गरेर यसको वंश जुन चल्यो नि पछाडि गएर त्यसलाई निषाद वंश भन्ने गरिन्छ। अहिले पनि इन्डियातिर त निषाद वंशहरू यत्र तत्र देख्नका लागि मिल्ने गर्दछ। भगवान रामचन्द्रका समयमा पनि निषाद राजले नै के गरेका थिए त भन्दाखेरि रामचन्द्र सीताजी र लक्ष्मणजीलाई त्यो गङ्गाजी पार गराएर पारी पुर्याइदिएका थिए। यही निषाद वंशमा उत्पन्न भएका थिए तिनीहरू पनि भनेर जान्नुपर्दछ। बेनको चरणबाट उत्पन्न भएर
त्यो झोलामा चाहिँ बेनीको समस्त पापहरूलाई त्यसले ग्रहण गरेको थियो र पापका कारणले गरेर तिनीहरू ग्राममा निवास गर्न सकेनन् र यिनीहरू जङ्गलमा गएर कुटिया बनाएर निवास गर्न लागे। यसैबाट उत्पन्न भएको वंशलाई निषाद वंश भन्ने गरिन्छ। अब त ऋषिमुनिहरूले चरण गर्दाखेरि पनि त्यस्तो कलमश निक्लिसकेपछि अब माथिल्लो अङ्ग बाहुलाई मन्थन गर्न लाग्नुभयो, हातलाई मन्थन गर्न लाग्नुभयो। जब हातको मन्थन गर्नुहुन्छ त हातको मन्थन गर्दाखेरि दाहिने हातबाट साक्षात भगवान पृथुको उत्पत्ति भयो र देब्रे हातबाट अर्ची महारानीको उत्पत्ति भयो। हेर्नुहोस् जो चाहिँ कस्तो हुनुहुन्थ्यो त भन्दाखेरि शङ्ख चक्र गदा पद्म वज्राङ्कुश ध्वज सुर, वज्र अङ्कुश ध्वज अनि सरोज आदि गरिएका भगवानका जुन चरणका चिन्हहरू थिए, जुन भगवानका शरीरका अङ्गका चिन्हहरू थिए, यिनै शरीरका अङ्गका चिन्हहरूले युक्त भएका कारणले गरेर आज सबै ऋषिमुनिहरूले ती बेनका शरीरबाट उत्पन्न भएका जुन बालक छन् तिनलाई परमपुरुष परमात्माकै अंशका स्वरूपमा जानेका छन्। ऋषिमुनिहरूले आएर पनि हेर्नुभयो, तर सबैजनाले त्यही कुरा जानिसकेपछि परमात्माको जन्म भयो भनेर जय जयकार गर्न लागे। घण्टनाद हुन लाग्यो, शङ्खनाद हुन लाग्यो, देवताहरूका नरसिंह आदि गरिएका बाजा गाजा बज्न लागे। सत्यलोकमा निवास गर्नेवाला ब्रह्माजीले जब यस्तो प्रकारको बाजा गाजालाई सुन्नुभएको छ के भएछ भनेर जान्दा त भगवान नै आज बेनको शरीरबाट उत्पन्न हुनुभएको छ भन्ने कुरा जानिसकेपछि तत्कालै ब्रह्माजी आउनुभयो। यसो निहालेर हेर्दाखेरि त साक्षात भगवान नै कलावतारका रूपमा उत्पन्न हुनुभएको छ भनिसकेपछि सबै ऋषिमुनिहरूलाई आग्रह गर्नुभयो, यिनै आजदेखि पृथ्वीका राजा हुनेछन्, तिमीहरू अभिषेक गराइदियाओ, यिनको अभिषेक गराइदियाओ भनेर ऋषिमुनिहरूलाई आग्रह गरेर प्रणाम गरेर ब्रह्माजी कहाँ जानुभयो, सत्यलोकतर्फ जानुभयो। अब त ऋषिमुनिहरूले ती राजाको अभिषेकलाई प्रारम्भ गर्नुभएको छ। जब जब अभिषेकको प्रारम्भ भयो तब त अनेक प्रकारका लोकपाल दिक्पाल महापुरुषहरूले आएर उहाँलाई अनेक प्रकारका सामग्रीहरू उपहारका रूपमा दिएका छन्। ब्रह्मा ब्रह्ममयम वर्म, ब्रह्माजी महाराजले ब्रह्ममय कवचलाई प्रदान गर्नुभयो। भगवती सरस्वतीले अत्यन्तै सुन्दर हार प्रदान गर्नुभयो। भगवान श्रीमन्नारायणले तत्कालै उपस्थित भएर आफ्नो दिव्य तेजले युक्त भएको सुदर्शन चक्र प्रदान गर्नुभयो। तव्याहताम श्रियम, भगवती लक्ष्मी देवीले कहिले पनि न नष्ट हुनेवाला ऐश्वर्यलाई प्रदान गरी बक्सनुभयो। भगवान शङ्करले आएर दिव्य तलवार प्रदान गर्नुभएको छ। भगवती अम्बिका देवीले शतचन्द्र नाम गरेको एउटा अस्त्र प्रदान गर्नुभएको छ। समुद्रदेवले आएर अनेक प्रकारका गहनाहरू प्रदान गर्नुभयो। वायुदेवले छत्री प्रदान गर्नुभएको छ, पङ्खा प्रदान गर्नुभएको छ। यस प्रकारले अनेक प्रकारका जति पनि दिक्पाल लोकपाल देवता गन्धर्व यक्ष किन्नर नागहरू थिए ती सबैले आफूले जे दिन सक्थे सबै सामग्रीहरू दिए। ऋषिमुनिहरूले पनि सुन्दर तरिकाले सातै समुद्रहरूबाट ल्याएको जलद्वारा राजा पृथुको आज अभिषेक गर्नुभएको छ। यस प्रकारले अभिषेक गरिसकेपछि अर्चीका साथमा विराजमान हुनुभएका भगवान श्री पृथुको आज सुन्दर तरिकाको झाँकी सजिएको छ। यस्तो झाँकीलाई देखेर सुतमागध बन्दीहरू स्तुति गर्न लागेका छन्। जब स्तुति गर्न लागेका सुतमागध बन्दीलाई भगवान पृथुले देख्नुभयो, अब त उनीहरूका समीपमा गएर बताउँदै भन्नुहुन्छ, हे सुतमागध बन्दी हो, तिमीहरू कसको स्तुति गर्न लागेका? मेरो त स्तुति कसरी गर्छौ तिमीहरू? मैले त आजसम्म स्तुति गर्न लायक कुनै पनि कार्य गरेको छैन। हेर हेर, जसको स्तुति गर्नुपर्दछ, जसले त्यस्ता महान कार्य गरेका छन् त्यसैको मात्रै हजुरहरू जस्ता सत्यवादी मनुष्यले स्तुति गर्नुपर्दछ। मैले त आजसम्म कुनै कार्य गरेको छैन। सर्वगुण सम्पन्न अनि स्तुत्य भनेको त भगवान श्रीमन्नारायण नै हुनुहुन्छ। तिनै परमपुरुष परमात्माको तिमीहरू स्तुति गर। भगवान सर्वथा स्तुत्य हुनुहुन्छ। जब म पृथ्वीमा अनेक प्रकारका परोपकारले युक्त भएका कर्महरू गर्नेछु तब तिमीहरू के गर्नु? त मेरो स्तुति गर्नु भनेर यस प्रकारले बताउनु भयो। अब त एउटा महापुरुषले आएर साधारण मनुष्यका समीपमा उनीहरूको जस्तै तरिकाले रहन सहन गर्न लाग्यो कि मेरो स्तुति नगर भन्न लाग्यो
भने त अब झन् स्तुत्य हुन्छन् तिनीहरू। हेर्नुहोस्, यदि हाम्रा प्रधानमन्त्री आएर कसैको घरमा चिया पिउनु भने के भन्छौँ त भन्दाखेरि अहो कति उदार हगी भन्छौँ नि।